आज म तपाईहरुको माझमा परमेश्वरको वचन लिएर यहाँ उपस्थित भइसकेको छु। जतिजना जुममा जोइन हुनुभएको छ स्वागत छ। अनि मैले फेसबुक अनलाइनमा पनि मैले लगाइराखेको छु। मेरो फेसबुक अनलाइनबाट पनि कतिले सुन्न सक्नुहुन्छ। आज म तपाईहरुको माझमा एउटा नयाँ विषय नै लिएर आएको छु। यो मेरो कोशिश हो। म एउटा परिपक्व मान्छे हैन यसको विषयमा, तर मेरो कोशिशलाई पक्कै भए पनि परमेश्वरले कदर गर्नुहुन्छ। परमेश्वरको वचनबाट नयाँ प्रकारको एउटा विचार, एउटा वचनको प्रकाशहरू लिएर आउने मेरो कोशिश हो। मेरो कोशिश जारी रहनेछ। आज म तपाईहरुको माझमा विशेष गरेर परमेश्वरको उपनिवेशको एउटा अवधारणाको विषयमा म तपाईहरुको माझमा वचन बोल्न चाहन्छु। सायद यो विषयमा कतिलाई चित्त नबुझ्ला, त्यो आफ्नै ठाउँमा छ, तर मलाई लागेको कुरा जुन अध्ययन गर्दाखेरि मैले अलिअलि बुझेको कुरा तपाईहरुको माझमा म ल्याउँदै छु। यो उपनिवेश भन्ने बित्तिकै धेरैको मनमा सायद यो आउला कि यो एउटा राजनैतिक शब्द हो, यो चाहिँ एउटा कुनै साम्राज्यवादी देशको एउटा शासन हो भनेर लाग्छ होला। तर मैले त्यसको विषयमा अलिकति केही भन्न चाहन्छु। यो संसारमा, यो देशमा सबैभन्दा पहिला यो एउटा उपनिवेशको राज्य शासन चलाउने युनाइटेड किंगडम, युके हामी भन्छौं। हामी नेपालीमा यसलाई बेलायत पनि भन्छौं। बेलायतको राज्य जब ऊ आफ्नो शासनमा एउटा शक्तिशाली बन्दै गयो, उसको एउटा सार्वभौम शक्ति बढ्दै गयो, त्यस पश्चात उसले विभिन्न साना देशहरू उसले व्यापारको सिलसिलामा त्यस ठाउँमा गएर त्यो सानो देशका बासिन्दाका मानिसहरूलाई, त्यहाँका जनजातिका मानिसहरूलाई एउटा व्यापारको माध्यमद्वारा आफ्नो कब्जामा लिएर त्यो देशलाई चाहिँ आफ्नो हातमा लिएको, अनि त्यस देशमा चाहिँ एउटा उपनिवेश खडा गरेर आफ्नो शासन चलाएको कुराहरू हामी देख्दछौँ। हामी टाढो जान पर्दैन उपनिवेशको एउटा जुन अवधारणा बुझ्नको निम्ति इन्डिया नै काफी छ। त्यही समयमा हङकङलाई पनि एउटा उपनिवेश बनाएको हामी देख्दछौँ। यस्तै साउथ अफ्रिकाको धेरै देशहरूमा यस्तै व्यापारको सिलसिलामा गएर बेलायतले त्यहाँको जनजातिहरूलाई आफ्नो अधीनमा ल्याएर त्यहाँनिर एउटा उपनिवेशको शासन चलाएको हामी देख्दछौँ। अनि जब यो बेलायतले आफ्नो उपनिवेशको एउटा अवधारणालाई उसले तीव्र गति बनाउँदै लग्यो, त्यो समयमा उसले त्यहाँनिर एउटा व्यापारको सिलसिलामा त्यहाँनिर उसले शासन जमाउँदाखेरि सबैभन्दा पहिला चाहिँ उसले त्यहाँनिर आफ्नो भाषालाई लगेको हामी देख्दछौँ। त्यही कारणले गर्दाखेरि अहिले अब जुन ठाउँमा ब्रिटिसले उपनिवेशको रूपमा एउटा शासन गरेको थियो, त्यो देशको अफिसियल भाषा चाहिँ अंग्रेजी भएको हामी देख्दछौँ हैन, त्यो देशमा। अनि उनीहरूको अफिसियल भाषा अंग्रेजी भएको छ। जस्तो अब हामी देख्छौँ वेस्ट इन्डिज, विशेष गरेर क्यारिबियन यो क्षेत्रमा धेरै उपनिवेश छन्। त्यहाँनिर अब ब्रिटेनको मात्रै उपनिवेशहरू छैनन्, त्यहाँनिर फ्रान्सको छ, त्यहाँनिर स्पेनको छ हैन। त्यस्तै अरू जो शक्तिशाली देश छ, आफ्नो शक्ति सामर्थ्यमा उनीहरू चाहिँ शासनमा बलवान हुँदै जाँदाखेरि त्यसरी सानो देशलाई अधीनतामा ल्याएर उनीहरूले शासन गरेको देश छ, उपनिवेशहरू छन्। अब त्यो उपनिवेशमा आफ्नो भाषा मात्रै लगेन, तर त्यस ठाउँमा उसले आफ्नो शासनलाई, आफ्नो देशको शासनलाई कायम गर्नको निम्ति त्यहाँनिर उसलाई गभर्नर पठाएको हामी देख्दछौँ। त्यसलाई हामी नेपालीमा राज्यपाल भन्छौँ। राज्यपाल उसले त्यस ठाउँमा
स्थापित गरेर राज्यपाल मार्फत उसले त्यो उपनिवेशमा शासन गरेको कुराहरू हामी देख्दछौँ। अनि राज्यपाल मार्फत त्यो उपनिवेशमा शासन गर्दाखेरि त्यहाँको भनौँ न एउटा इम्पेरियलिस्टिक पावर भएको एउटा साम्राज्यवाद शक्ति भएको देशले आफ्नो देशको एउटा भनौँ न कन्स्टिट्युसन भनौँ त्यस्तो कुराहरूलाई त्यस ठाउँमा लागू गर्ने। अब राजाहरूको विषयमा भन्नुपर्दाखेरि राजाको एउटा भनौँ न उसको इच्छा चाहना हैन, उसको उद्देश्य उसले जुन उसको देशमा सञ्चालन गर्दाखेरि जुन उद्देश्य उसको योजना उसको चाहनाको कुराहरू उसले त्यहाँनिर चाहिँ लागू गर्ने काम गर्दथ्यो। तर यो एउटा सानो मैले आजको मेरो वचनलाई अलिकति बुझ्न तपाईहरुलाई सहायता पुगोस् भनेर मैले एउटा सानो उदाहरण मात्रै दिएको। यो एउटा धरतीय उपनिवेशको एउटा भनौँ न सानो एउटा अवधारणा थियो। म अब परमेश्वरको वचनतर्फबाट म तपाईहरुको माझमा वचन ल्याउन गइरहेको छु। विशेष गरेर मैले यो उपनिवेशको विषयमा भन्न पर्दाखेरि बाइबलमा हामी जानु पर्दछ। बाइबल मुताबिक नै हामीले बोल्नु पर्ने हुन्छ। कति समयमा सान्दर्भिक हुन सक्छ, कति समयमा सान्दर्भिक नहोला पनि, तर मैले जुन मेरो कोशिशलाई तपाईहरुले कदर गर्नुहुन्छ भन्ने कुरामा म विश्वास राख्दछु। बाइबलले कहिले पनि धर्मको विषयमा उल्लेख भएको हामी पाउँदैनौँ। बाइबलमा यसको मतलब बाइबलले चाहिँ धर्मको विषयमा कहिले पनि त्यहाँनिर उल्लेख गरेको हामी पाउँदैनौँ। उत्पत्तिदेखि प्रकाशसम्मको पुस्तक हामीले पढ्दाखेरि त्यहाँनिर चाहिँ राजाहरूको विषयमा छ, त्यहाँनिर राज्यको विषयमा छ, त्यहाँनिर शासनको विषयमा छ, त्यहाँनिर प्रभुत्वको विषयमा हामी प्रशस्त पाउँछौँ बाइबलमा। अनि त्यसले गर्दाखेरि जब बाइबलको यो कुरालाई मैले अध्ययन गर्दै जाँदाखेरि यही कुराहरू नै मैले देखेँ। जब बाइबलमा हामी राजा, राज्य, शासन अनि प्रभुत्वको कुरा हामीले गर्दाखेरि मलाई लाग्छ हामीले दुईटा कुरामा सायद ध्यान दिन पर्छ होला। एउटा कुरा त हामीले ध्यान दिनुपर्ने कुरा, हामी यस धरतीमा बस्छौँ। यो धरतीलाई चाहिँ हामी भौतिक संसार भन्छौँ र हामी अर्को कुरामा पनि हामी विश्वास गर्छौँ जसलाई हामी स्वर्ग भन्छौँ हैन। अनि जहाँ चाहिँ परमेश्वर आफ्नो राज सिंहासन खडा गर्नु भएको छ र त्यसमा उहाँ विराजमान हुनुहुन्छ भन्ने कुरामा हामी विश्वास गर्छौँ। यसको मतलब चाहिँ त्यसलाई हामी आँखाले देख्दैनौँ, यसलाई हामी अदृश्य संसार भन्न सक्छौँ र हामीले भन्न पर्दाखेरि यसलाई हामी आत्मिक संसार पनि सायद भन्न सक्छौँ। र मलाई लाग्छ हामीले जब राज्य, शासन, प्रभुत्वको विषयमा हामीले कुरा गर्दाखेरि भौतिक संसार र यो आत्मिक संसार दुईटैको कुराहरूको विषयमा हामीले अलिअलि छुवाउनु पर्छ जस्तो मलाई लाग्छ। तर हाम्रो फोकस चाहिँ आत्मिक संसारकै कुरा जान्छ। किन भन्दाखेरि बाइबलमा हामी कति समयमा शाब्दिक तौरले हामी जान सक्दैनौँ, हामी आत्मिक रीतिले हामी जान सक्छौँ। वर्तमान युगमा हाम्रो क्रिस्चियन जगतमा विशेष गरेर यो एउटा विषय छ, इङ्ग्लिसमा यसलाई किङडम अफ गड भनेर हामी भन्छौँ, नेपालीमा परमेश्वरको राज्य। अनि यो परमेश्वरको राज्यको विषयमा त्यति सिकाइएको हामी पाउँदैनौँ। यसको विषयमा हामी विशेष गरेर यस धरतीमा क्रिस्चियन जगतमा धेरै क्रिस्चियन विद्वानहरू छन्। अब क्रिस्चियन विद्वानहरूले पनि यो परमेश्वरको राज्यको विषयमा उनीहरूको अवधारणा चाहिँ राज्य आत्मिक हो, राज्य परमेश्वरको हो, अनि यो राज्य चाहिँ स्वर्गमा अवस्थित छ भनेर सिकाइने गर्दछ। र एक समयमा मैले पनि यसरी नै विश्वास गरेको थिएँ। मेरो अवधारणा पनि यो नै थियो।
परमेश्वरको राज्य भनेको चाहिँ आत्मिक हो, यो चाहिँ स्वर्गमा अवस्थित छ भन्ने कुराहरूमा नै मैले विश्वास गरेँ। तर जब बाइबललाई अलिकति गहिरिएर अध्ययन गर्दै जाँदाखेरि यो परमेश्वरको राज्य यो एउटा आत्मिक हो, यो राज्य परमेश्वरको हो र यो स्वर्गमा अवस्थित छ भनेर मात्रै पर्याप्त छैन कि जस्तो मलाई लागेको छ, जसको कारणले गर्दाखेरि मैले अलिकति यो उपनिवेशको एउटा अवधारणा मैले तपाईँहरूको माझमा ल्याएको हुँ। यी दिनहरूमा मैले यसको विषयमा अलिकति गहिरिएर अध्ययन पनि गर्दैछु र म यो परमेश्वरको राज्यको विषयमा विभिन्न PDF फाइलहरू मैले डाउनलोड गर्दछु वेबसाइटबाट, अनि त्यस पश्चात म पढ्ने गर्दछु। अनि युट्युबमा पनि विशेष गरेर परमेश्वरको राज्यको विषयमा प्रचार गर्ने परमेश्वरको जनहरूको विषयमा मैले सुनिरहेको छु। यो हप्ताभरि मैले यसको विषयमा धेरै मैले सुने अनि मैले आज तपाईँहरूको माझमा यसको विषयमा तयारी भएर म आएको छु। अनि विशेष गरेर यो परमेश्वरको राज्यको विषयमा अलिकति परिभाषाहरू हामीले हेर्यौँ भने, हेर्दै गयौँ भने हैन, यसको विषयमा भन्नुपर्दाखेरि जब परमेश्वरको राज्य भन्ने बित्तिकै परमेश्वरले शासन गर्ने देश हो भन्ने कुरा हाम्रो मनमा आउँछ। अर्को चाहिँ जब राज्यको कुरा हामी गर्दाखेरि राज्य त पक्कै भए पनि कुनै राजाले शासन गरेको देश हो भन्ने कुरा पनि हाम्रो मनमा आउँदछ। यो कुरा सत्य हो। परमेश्वरको राज्य भन्ने बित्तिकै त्यो राज्यमा चाहिँ परमेश्वरले शासन गर्नुहुन्छ। राज्य भन्ने बित्तिकै त्यहाँनिर राजाले नै शासन गरेको कुरा त्यहाँनिर स्पष्ट रूपमा हामी बुझ्न सकिन्छ। यो शाब्दिक रूपमा भनौँ या यसलाई आत्मिक अर्थमा लगाउँ, अर्थ त्यही नै हुन जान्छ। तर विशेष गरेर बाइबलमा जब यो परमेश्वरको राज्यको विषयमा त्यहाँनिर हामीले अध्ययन गर्दाखेरि त्यहाँ हामी के देख्दछौँ भन्दाखेरि अलिकति अर्थहरू फरक, जुन हामी यो शब्दलाई भन्ने बित्तिकै अर्थ हाम्रो मनमा आउँछ त्योभन्दा अलिकति फरक अर्थ हामी पाउँछौँ। अनि विशेष गरेर बाइबलमा पुरानो नियम हिब्रू भाषामा लेखिएको कुरा हामी सबैलाई अवगत छ, नयाँ करार ग्रिक भाषामा लेखिएको कुरा हामीलाई थाहा छ। अनि त्यसले गर्दाखेरि जब पुरानो नियममा हामीले राज्यको विषयमा भन्नुपर्दाखेरि इङ्ग्लिसमा हामी किङडम भनेर हामी भन्न सक्छौँ। पुरानो नियम हिब्रूको बाइबलमा किङडमलाई मालाका भनेर भनिएको हामी पाउँछौँ र ग्रिकमा यसलाई बेसिलिया भनेर भनेको हामी देख्छौँ। अनि यो मालाका र यो बासिलिया यो दुईटै हिब्रू र ग्रिक भाषाबाट इङ्ग्लिसमा त्यसलाई अनुवाद हामीले गरेको हामी पाउँछौँ। त्यसलाई विभिन्न तरिकाले अनुवाद गरेको हामी देख्छौँ। अनि तर यसलाई वास्तवमा हुबहु त्यसको अर्थ आउनु पर्दाखेरि चाहिँ जब त्यहाँनिर मालाकाको अर्थ डोमिनियन भन्ने शब्द नै के भन्छ अर्थ नै आउँछ। डोमिनियन भनेको चाहिँ नेपालीमा प्रभुत्व भनेर हामी सायद भन्न सक्छौँ। ग्रिकमा बासिलिया भनेर भनिएको छ। बासिलियाको हुबहु अर्थ पनि डोमिनियन भन्ने अर्थ नै आउँछ। यसको पनि अर्थ प्रभुत्व नै हो। अनि यो मालाका र बासिलियालाई चाहिँ इङ्ग्लिसमा विशेष गरेर अनुवाद आउँदाखेरि चाहिँ किङडम भनेर त्यहाँनिर अनुवाद गरिएको कुराहरू पनि पाउँछौँ। अनि विशेष गरेर मालाका जसलाई हामी यसको अर्थ डोमिनियन हुन्छ। अनि पुरानो नियमको बाइबलमा लगभग 4467
पटक त्यहाँनिर उल्लेख भएको पाउँछौँ भने नयाँ करारमा जुन बासिलिया भनेर त्यहाँनिर उल्लेख भएको हामी पाउँछौँ। यो बासिलिया शब्द 923 पटक त्यहाँनिर नयाँ करारमा प्रयोग भएको हामी पाउँछौँ। अब यो दुवैको अर्थ प्रभुत्व, सार्वभौम शासन, राज्य वा शाही शक्ति भन्ने कुरा आउँछ यसको अर्थ। अनि जब हामी यो कुराहरू गर्दै गर्दाखेरि हामीले बाइबलको कुरालाई पनि त्यहाँनिर त्यसलाई जोड्नु पर्ने हुन्छ। हामीले त्यसको सन्दर्भहरू मिलाउनु पर्ने हुन्छ। भजन सङ्ग्रह 103 मा त्यहाँनिर परम प्रभु परमेश्वरले स्वर्गमा के भन्छ आफ्नो सिंहासन स्वर्गमा इस्टाब्लिस गर्नु भएको छ हैन, अथवा परम प्रभु परमेश्वरले आफ्नो सिंहासन स्वर्गमा स्थापित गर्नु भएको छ भनेर त्यहाँ हामी पाउँछौँ। अनि त्यसको दोस्रो पाटो हैन, उहाँले प्रभुत्वले सबैमाथि शासन गर्नुहुन्छ। मैले अघि जुन हिब्रू, मलाका र बासिलियाको अर्थ मैले जुन भने त्यो अनुसार हाम्रो नेपालीको नयाँ नेपाली बाइबल जुन संशोधन छ त्यसमा हामी यही अनुवाद भएको हामी देख्छौँ। तपाईले सायद आफ्नो बाइबल खोलेर त्यो हेर्न पनि सक्नुहुन्छ। भजन सङ्ग्रह 103 तपाईले पछि तपाईले हेर्न सक्नुहुन्छ, अथवा अहिले पनि तपाईले त्यस खण्डमा आएर हेर्न सक्नुहुन्छ। अहिलेको न्यू रिभाइज नेपाली भर्जन छ, त्यो भर्जनको बाइबलले चाहिँ सही त्यहाँनिर अनुवाद ल्याएको हामी देख्दछौँ। अनि त्यहाँनिर परम प्रभु परमेश्वरले आफ्नो सिंहासन स्वर्गमा स्थापित गर्नु भएको छ। अनि दोस्रो पाटोमा उहाँले भन्नुभएको छ उहाँको प्रभुत्वले सबैमाथि शासन गरेको छ। अब यसमा NIV को इङ्ग्लिस बाइबलले के भन्छ, Lord has established his throne in heaven भनेर त्यहाँनिर हामी देख्दछौँ। अनि सेकेन्ड पार्ट चाहिँ and his kingdom rules over all भनेर त्यहाँनिर भनेको हामी देख्दछौँ। अब अहिलेको प्रचलित नेपाली भाषा इङ्ग्लिसबाट हामीले अनुवाद गर्नु पर्दाखेरि परम प्रभु परमेश्वरले आफ्नो सिंहासन स्वर्गमा स्थापित गर्नुहुन्छ। अनि दोस्रो पार्टमा हामीले भन्नु पर्दाखेरि उहाँको राज्यले सबैमाथि शासन गर्दछ भनेर त्यहाँनिर सायद हामी त्यसलाई प्रचलित भाषामा भन्न सक्छौँ। तर यो तरिकाले अनुवाद गर्दाखेरि त्यति सान्दर्भिक हामी देख्दैनौँ। त्यसले गर्दाखेरि हामीले अहिले नयाँ नेपाली जुन संशोधन छ NNRV भनेर भन्छ, न्यू नेपाली रिभाइज भर्सन, यसमा सही अनुवाद आएको हामी देख्दछौँ। अनि यो खण्ड अनुसार परम प्रभु स्वर्गको सिंहासनमा विराजमान हुनुहुन्छ भन्ने कुरा हामी बुझ्दछौँ। अर्को शब्दमा हामी भन्नु पर्दाखेरि स्वर्ग एउटा नदेखिने अदृश्य संसार हो भनेर पनि हामी बुझ्न सक्छौँ। अर्को तरिकाले भन्नु पर्दाखेरि स्वर्ग एउटा स्थान हो भनेर पनि हामी भन्न सक्छौँ। सरल भाषामा हामी भन्न पर्दाखेरि स्वर्गको सिंहासनबाट परमेश्वर आफ्नो शासन चलाउनुहुन्छ, आफ्नो उर्दी जारी गर्नुहुन्छ, अथवा उहाँले त्यहाँबाट नै शासन गर्नुहुन्छ भन्ने कुरा पनि हामी देख्दछौँ। यसको मतलब परम प्रभु परमेश्वर अदृश्य संसारको सिंहासनबाट सबैमाथि आफ्नो प्रभुत्व कायम गर्नुहुन्छ, अथवा हामीले भन्नु पर्दाखेरि आफ्नो धार्मिकताको शासन चलाउनुहुन्छ हैन। यो नै सायद यसको अर्थ लाग्न सक्छ। अब परमेश्वरको धार्मिकताको शासन कहाँ र कसलाई भन्ने प्रश्न निश्चय नै आउँछ।
पक्कै भए पनि स्वर्ग यति पवित्र ठाउँ, अनि त्यो पवित्र ठाउँमा धार्मिकताको शासन नै कायम छ। र मलाई लाग्छ त्यो स्वर्गीय स्थानमा स्वर्गीय शासनको त्यति आवश्यकता पनि पर्छ जस्तो मलाई लाग्दैन। अब परमेश्वरले त्यहीबाट नै शासन गर्नुहुन्छ त कहाँ र कसको लागि भन्ने प्रश्न आउँदाखेरि बाइबलले भनेको छ सबैमाथि। यसको मतलब परमेश्वरले सृष्टि गरेको कुराहरूमाथि। हिब्रूको पुस्तकमा हामी यसरी देख्दछौँ, परमेश्वरले वचनद्वारा उहाँले ब्रह्माण्ड सृजना गर्नुभयो। हाम्रो नेपालीको बाइबलमा चाहिँ सारा संसार सृष्टि गर्नुभयो भनेर सायद अनुवाद भएको छ। त्यो अनुवाद चाहिँ त्यति स्वाभाविक देखिँदैन, तर यसलाई हामीले भन्नुपर्दाखेरि चाहिँ परमेश्वरले आफ्नो वचनद्वारा ब्रह्माण्डलाई सृष्टि गर्नुभयो भन्ने कुरा यसको अर्थ आउँछ। र उहाँले अदृश्य कुराबाट ब्रह्माण्डलाई सृष्टि गर्नुभयो, बनाउनु भयो भन्ने कुरा त्यहाँनिर उल्लेख भएको हामी देख्छौँ। अनि उत्पत्ति 1:1 मा हामीले हेर्यौं भने परमेश्वरले स्वर्ग बनाउनु भयो अनि परमेश्वरले पृथ्वी बनाउनु भयो, हैन? अनि मैले अघि भने भजन संग्रह 103 को खण्डबाट कि परमेश्वरले आफ्नो के भन्छ सिंहासन स्वर्गमा खडा गर्नु भएको छ, इस्टाब्लिश गर्नु भएको छ, स्वर्गमा स्थापना गर्नु भएको छ। अनि परमेश्वरले सृष्टि गर्नु भएको जुन के भन्छ स्वर्ग छ त्यसमा आफ्नो सिंहासन परमेश्वरले स्थापना गर्नु भएको छ, त्यहाँबाट शासन गर्नुहुन्छ। मैले त्यो कुराहरू भनिसकेको छु। र त्यहाँनिर उत्पत्ति 1:1 मा परमेश्वरले पृथ्वीलाई सृष्टि गर्नुभयो, बनाउनु भयो भनेर त्यहाँनिर भनिएको छ। त्यो सृष्टि चाहिँ त्यो धरती जुन उहाँले सृष्टि गर्नुभयो त्यो धरती चाहिँ वास्तवमा त्यो ब्रह्माण्ड भित्र पर्दछ। अनि यसमा यो ब्रह्माण्ड भन्दाखेरि हामी बसेको पृथ्वी पनि पर्दछ। अनि यो धरती अथवा पृथ्वी चाहिँ स्वर्ग जुन एउटा अदृश्य संसार छ, हैन, यसको एक वास्तविकता हो। यसलाई सरल भाषामा भन्नु पर्दाखेरि चाहिँ धरती अथवा पृथ्वी चाहिँ अदृश्य संसारको एउटा वास्तविकता हो। हामीले यसरी बुझ्न हामी सक्छौं जस्तो मलाई लाग्छ। अब यो जुन मैले अघि भने दुईटा कुरा हामीले बुझ्न पर्छ। एउटा कुरा चाहिँ भौतिक संसार, अर्को कुरा चाहिँ आत्मिक संसार। अब यो भौतिक संसारमा परमेश्वरले आफ्नो इच्छा, आफ्नो उद्देश्य, आफ्नो चाहना अनुसार काम भएको उहाँ चाहनुहुन्छ। त्यसकारणले गर्दाखेरि हामीले जब बाइबलमा अध्ययन गर्दै जान्छौं, बाइबलमा अध्ययन गर्दै जाँदाखेरि हामीले बुझ्नुपर्ने कुरा मलाई धेरै छ जस्तो मलाई लाग्छ। यी दिनहरूमा धेरै मान्छेहरूले के भन्छ भन्दाखेरि बाइबल चाहिँ एउटा प्रजातान्त्रिक पुस्तक हो, बाइबल कुनै तानाशाही तरिकाको पुस्तक होइन, परमेश्वरको सेवकाई तानाशाही तरिकाले हुँदैन, तर परमेश्वरको सेवकाई चाहिँ प्रजातान्त्रिक हो भनेर कतिले भन्छन्। मैले पनि एक समयमा यसरी नै प्रचार गरेको पनि थिएँ। कतिले सायद त्यो सुनेको छ, थाहा गरेको होला। किन भन्दाखेरि मेरो धारणा थियो कि परमेश्वरको सेवकाई चाहिँ सबैले गर्नुपर्छ, बराबरी तरिकाले गर्नुपर्छ, हामी सबैको बराबर अधिकार हुन्छ, हाम्रो बराबर त्यहाँनिर चाहिँ लगानी हुनुपर्छ भन्ने मेरो धारणा थियो। त्यो हिसाबले मैले भने, तर वास्तवमा
बुझ्दै जाँदाखेरि परमेश्वरको वचन बाइबल र परमेश्वरको सेवकाई चाहिँ त्यो दृष्टिकोणले हेर्न सकिँदैन रहेछ। परमेश्वरको वचन बाइबललाई हामी थियोलोजी भन्छौँ। थियोलोजीको अर्थ चाहिँ ईश्वर सम्बन्धी शास्त्र अध्ययन भन्ने कुरा हामी पाउँदछौँ। अनि त्यहाँनिर थियोलोजी भन्ने बित्तिकै त्यहाँनिर चाहिँ परमेश्वरको कुरा नै आउँछ। थियो भन्ने कुरा नै पहिला आउँछ। थियोको अर्थ चाहिँ परमेश्वर हो ग्रिक भाषामा। अनि परमेश्वरले नै शासन गर्नुहुन्छ। यसको मतलब जब हामी सेवकाई गर्दछौँ, सेवकाई गर्दाखेरि त्यो सेवकाई चाहिँ वास्तवमा परमेश्वरको शासन नै हो भनेर हामीले मानिलिनु पर्ने कुरा आउँछ। अनि त्यसले गर्दाखेरि मैले भन्नु पर्दाखेरि बाइबल चाहिँ कुनै के भन्छ डेमोक्रेसीको पुस्तक होइन, बाइबल कुनै के भन्छ गणतन्त्रवादको पुस्तक पनि होइन, तर बाइबल चाहिँ एउटा ईश्वरवादको पुस्तक हो। बाइबल चाहिँ एउटा प्रभुत्वको पुस्तक हो। परमेश्वर सबै कुरामाथि प्रभुत्व गर्नुहुन्छ। यो कुराहरू नै सायद बुझ्नुपर्छ मलाई लागेको कुरा हो। अनि यो माथिको मैले भनेको खण्डहरूबाट एउटा स्वर्ग चाहिँ हेडक्वार्टर हो हैन। नेपालीमा यसलाई हामी मुख्यालय भन्छौँ है। जुन स्वर्ग अदृश्य देश हो जहाँनिर परमेश्वर आफ्नो सिंहासन स्थापना गरेर विराजमान हुनुहुन्छ। अनि अब परमेश्वरको राज्य वा परमेश्वरको प्रभुत्व चाहिँ धरतीमाथि को प्रभाव हो, अथवा अर्को शब्दमा भन्नु पर्दाखेरि एउटा उपनिवेशको मैले कुरा गरेँ, उपनिवेश माथिको एउटा प्रभाव हो भनेर हामीले भन्न सक्छौँ। किन भनेर भन्दाखेरि मैले अघि एउटा उपनिवेशको एउटा मैले अवधारणा तपाईहरुलाई मैले भनेको थिएँ। अनि त्यो उपनिवेशमा जब एउटा देशले त्यहाँनिर आफ्नो शासन कसरी लागू गरेको छ भनेर मैले त्यहाँनिर कुरा गरिसकेको छु। अब तपाई र हामी वास्तवमा बाइबलले भन्छ हामी चाहिँ परमेश्वरको परिवारको सदस्य हौं भनेर एफएसी 2:19 ले भनेको हामी देख्दछौं। अब परमेश्वर कहाँ बस्नुहुन्छ भन्ने कुरा तपाईले थाहा पाइसक्नु भएको छ र परमेश्वरको परिवारको सदस्य हामी चाहिँ परमेश्वरको परिवारको सदस्य हौं भनेपछि तपाई र हामी कहाँ कुन ठाउँमा हाम्रो स्थान छ भन्ने कुरा पनि सायद हामीले बुझिसकेका छौं जस्तो मलाई लाग्छ। एफएसी 3:20 ले भन्छ हाम्रो नागरिकता स्वर्गमा छ भनेर त्यहाँनिर भनिएको छ हैन। हामी चाहिँ स्वर्गीय नागरिक हौं भनेर एफएसी 3:20 ले भन्दछ। त्यसले गर्दाखेरि हामी यस धरतीमा कुनै देशको नागरिक भन्दाखेरि हामीले सायद घमण्ड गर्नुपर्ने अवस्था छैन होला। यो चाहिँ यस धरतीको निम्ति हो, तर यदि तपाई र हामी परमेश्वरको निम्ति हो भने हाम्रो नागरिकता चाहिँ स्वर्ग हो हैन। अनि त्यो कुराहरू नै पहिलो प्राथमिकता तपाई र हाम्रो हुनु पर्दछ। किन भन्दाखेरि हामी परमेश्वर कहाँ हौं? परमेश्वर स्वर्गमा हुनुहुन्छ अनि हामी परमेश्वरको नागरिक हौं। हाम्रो नागरिकता स्वर्गमा छ है। त्यसले गर्दाखेरि अब हामी यस धरतीमा छौं। हामीले धेरै यस्तो कहावत हामीले सुन्छौं कि हामी त एक दिनको पाहुना हो यस धरतीमा हैन। यो ख्रिस्चियनले मात्र भन्दैन, अख्रिस्चियनले पनि भन्दछ, तर ख्रिस्चियनहरुले भन्ने शब्द चाहिँ यही हो, हामी यस धरतीमा पाहुना हो तर हामी त स्वर्गको नागरिक हौ। तर यस धरतीमा हामी एउटा के भन्छ
परदेशीको रूपमा हामी छौं है। हामी त प्रवासमा छौं। र यो वास्तवमा परमेश्वरको उद्देश्य हो। परमेश्वरले तपाईं र हामीलाई सृष्टि गर्नुभयो। तपाईं र हामीलाई सृष्टि गर्नुभएपछि परमेश्वरले स्वर्गमा राख्न चाहनु भएन। उहाँले सृष्टि गर्नुभएको मानिसहरूलाई चाहिँ उहाँले यस धरतीमा नै राख्न चाहनुभयो। यो एउटा महत्त्वपूर्ण कुरो हो। अनि त्यस पश्चात परमेश्वरले यस धरतीमा राख्नुभयो भने उहाँको पक्कैमा पनि एउटा इच्छा र योजना छ। अर्को ठाउँमा हामी देख्दछौँ, सायद दोस्रो कोरिन्थी 5:20 हामी यो देख्दछौँ। त्यहाँनिर पाउल प्रेरितले यसरी एफेसीका मण्डलीले लेख्दछ, हामी ख्रीष्टका राजदूतहरू हौं हैन। यदि हामी ख्रीष्टको राजदूतहरू हौं हैन, स्वर्गमा विराजमान हुनुहुने परमेश्वरको दाहिने बाहुलीमा बस्ने येशूको राजदूतहरू हौं भने यस धरतीमा हामी स्वर्गको प्रतिनिधित्व गरेर बसेका छौं। हामीले कतिको प्रभाव पारिरहेका छौं त सोच्न पर्ने कुरा आउँछ। उपनिवेशको अवधारणामा म अलिकति तपाईहरुलाई अझै पनि अगाडि बढाउँदै जानेछु। उपनिवेश कुनै मानिसको योजना थिएन, यो त परमेश्वरको आफ्नै योजना थियो। सबैभन्दा पहिला परमेश्वरले मानिसलाई किन सृष्टि गर्नुभयो भन्ने उद्देश्य महत्त्वपूर्ण छ। सायद यसको प्रश्न तपाईहरुको माझमा राख्न पर्दाखेरि असल होला। यो परमेश्वरले किन मानिसलाई सृष्टि गर्नुभयो भन्ने प्रश्न हामीले मनमा राखिराख्यौं भने सायद यो उपनिवेशको विषयमा जुन कुराहरू गरिरहँदाखेरि सायद हाम्रो मनमा प्रकाश पर्दै जान्छ जस्तो मलाई लाग्छ, बुझ्न सजिलो हुन्छ जस्तो मलाई लाग्छ। अनि मानव सृष्टि गर्ने परमेश्वरको मुख्य उहाँको उद्देश्य अथवा उहाँको योजना चाहिँ स्वर्गको राज्य धरतीमा विस्तार गर्नु हो, धरतीमा स्थापित गर्नु हो। अर्को शब्दमा भन्नु पर्दाखेरि परमेश्वरले मानिसलाई सृष्टि गर्नुको मुख्य उद्देश्य चाहिँ आफ्नो पुत्रहरूद्वारा धरतीमा उपनिवेशीय शासन चलाउनु हो। उत्पत्ति 1:1 मैले अघि भनिहाले, परमेश्वरले स्वर्ग र पृथ्वी बनाउनु भयो हैन। उत्पत्ति 1:26 हामी देख्दछौं परमेश्वरले यसरी भन्नुभएको छ, परमेश्वरको वचनमा परमेश्वरले भन्नुभयो, मानिसहरूलाई आफ्नै स्वरूपमा आफ्नै प्रतिरूपमा बनाऊ, तिनीहरूले समुद्रका माछाहरू, आकाशका पंक्षीहरू, पाल्तु पशु र जमिनमा चहल पहल गर्ने सबै जन्तुहरूमाथि अधिकार गरून् भनेर त्यहाँनिर हामी देख्दछौं हैन। अब यो अधिकार भन्ने जुन एउटा शब्द छ त्यसमा चाहिँ पुरानो नियमको हिब्रूको बाइबलमा हामीले हेर्यौं भने त्यहाँनिर चाहिँ मालाका भन्ने शब्द नै त्यहाँनिर उल्लेख भएको हामी देख्दछौं। त्यो मालाका शब्दलाई चाहिँ त्यहाँनिर चाहिँ इंग्लिशमा डोमिनियन भनेर अनुवाद गरेको हामी देख्छौं। यसको मतलब प्रभुत्व हो, यसको मतलब शासन पनि हो हैन। अनि यो शासन भनौं, प्रभुत्व भनौं, अधिकार भनौं, यो तीनैवटा शब्द उस्ता उस्तै हुन्। अनि यो विशेष गरेर यो खण्डहरूमा इंग्लिश स्ट्यान्डर्ड भर्जन, रिभाइज स्ट्यान्डर्ड भर्जन, किङ जेम्सको बाइबलले चाहिँ सही तरिकाले त्यहाँनिर अनुवाद गरेको हामी देख्छौं। अनि अब उत्पत्तिको पुस्तक 2:15 यसरी भनेको हामी देख्छौं, परमप्रभु परमेश्वरले मानिसलाई अदनको बगैँचामा लानु भई त्यसको गोडगाड र हेरचाह गर्न राख्नुभयो हैन। त्यहाँनिर बाइबलमा हामी त्यो देख्दछौं। अब यहाँ स्वर्ग चाहिँ स्वर्गको राज्यको मुख्यालय भनेर हामीले अघि भनिसकेका छौं। अदृश्य देश, परमेश्वरको सिंहासन, अनि पृथ्वी उहाँले बसाल्नु भएको एउटा के भन्छ धरतीय उपनिवेश है। मैले सायद अघि भनिसकेको छु। अनि
परमेश्वरले आफ्नै स्वरूपमा सृष्टि गर्नुभएको मानिस आदमलाई अदनको बगैँचा अथवा धरतीको कुनै एउटा ठाउँको नाम हो त्यो, हैन? त्यस ठाउँमा उहाँले राख्नुभयो। अनि उसलाई त्यो अदनको बगैँचामा राखेपछि उसलाई एउटा प्रभुत्व गर्ने अथवा शासन गर्ने अधिकार दिनुभयो। परमेश्वरले बसाल्नु भएको यो धरतीय उपनिवेशमा आदम चाहिँ एउटा प्रतिनिधिको रूपमा उहाँले राख्नुभयो, जसलाई परमेश्वरले आफ्नो इच्छा, आफ्नो उद्देश्य, आफ्नो चाहना कार्यान्वयन गर्न त्यहाँनिर राख्नुभयो। यसको मतलब पृथ्वीमा परमेश्वरको शासन, प्रभाव, परमेश्वरको इच्छा र योजना, चाहना, कार्यान्वयन अधिकार आदममा थियो भन्ने कुरा हामी देख्दछौँ। अर्को शब्दमा हामीले भन्नु पर्दाखेरि आदम स्वर्गको राज्यको प्रतिनिधित्व गर्ने एकजना दूत थियो, जसलाई परमेश्वरले आदमको बगैँचामा राख्नु भएको थियो। अब एउटा उपनिवेश शासनको प्रणालीमा भन्नु पर्दाखेरि आदम परमेश्वरले यस धरतीमा शासन गर्न पठाउनु भएको एक राज्यपाल थियो। तर एउटा दुःखको कुरो यसको विषयमा अलिकति म भन्न चाहन्छु। अब परमेश्वरले मैले अघि भने हिब्रूको पुस्तकमा परमेश्वरले सारा ब्रह्माण्डलाई अथवा ब्रह्माण्डलाई आफ्नो वचनद्वारा सृष्टि गर्नुभयो, अनि जो दृश्य छ त्यो अदृश्य कुराबाट बनाउनु भयो भनेर त्यहाँनिर भनेको कुराहरू मैले भनिसकेको छु। अब ब्रह्माण्डभित्र सृजिएका सबै कुराहरू पर्दछन्। सौर्य मण्डलीमा तपाईहरुलाई थाहा छ, सौर्य मण्डल के भन्छ मण्डल अथवा इंग्लिशमा यसलाई सोलर सिस्टम हामी भन्दछौं। अनि यो सोलर सिस्टममा जम्मा 8 वटा ग्रहहरू छन् भनेर हामी पढ्ने पनि गर्दछौं। अब त्यो ग्रहहरू मध्येमा पृथ्वी एउटा ग्रह हो, जहाँ परमेश्वरले आदमलाई राख्नुभयो, हैन? पृथ्वी जसलाई मैले अघि उपनिवेश भनिसकेको छु, यसलाई अदृश्य स्वर्गको राज्यको प्रभुत्व प्रकट गर्ने दृश्य स्थान पनि भनेर भन्न सकिन्छ। अब आदमको राज्यको प्रतिनिधि थियो। आदम पृथ्वीको राज्यपाल थियो। मैले अघि भनिसके स्वर्गको सिंहासनमा बस्नुहुने परमेश्वरको इच्छा, योजना अनि उहाँको चाहना कार्यान्वयन गर्नु उसको दायित्व थियो। स्वर्गीय संस्कृति, मूल्य, मान्यता, नैतिकता र जीवनशैली कायम गर्न उसको दायित्व थियो धरतीमाथि, किनभने ऊ स्वर्गको राज्य शासनको एउटा उत्तराधिकारी थियो। तर दुःखको कुरो, आदम यी सबै कुरामा असफल भएको हामी देख्दछौं। अब अहिले हामी बसेको यो धरतीय उपनिवेश जसलाई परमेश्वरले सृष्टि गर्नुभयो, अनि परमेश्वरले सृष्टि गर्नुभएको यो देशलाई हामी पृथ्वी भन्दछौं, हैन? यो पृथ्वी एक तरिकाले भ्रष्ट छ, तपाईं हामी सबैलाई थाहा छ। त्यसकारण अब परमेश्वरले अब यो धरतीय उपनिवेशमा धेरै कुराहरू पुनर्स्थापना गर्न चाहनुहुन्छ। सबैभन्दा पहिला त पुनर्स्थापना, उपनिवेशको पुनर्स्थापना उहाँले गर्न चाहनुहुन्छ। उपनिवेशको योजना मानिसको होइन, मैले भनिसके परमेश्वरको एउटा योजना थियो। परमेश्वरले जब मानव सृष्टि गर्नुभयो, अनि बाइबलले भन्छ मानव जाति परमेश्वरको सन्तानहरू हुन्। धरतीय उपनिवेशमा आफ्ना पुत्रहरूद्वारा परमेश्वरले शासन गर्न चाहनुहुन्छ भनेर मैले भनिसकेका छु।
पृथ्वी एउटा ग्रह हो, उपनिवेश हो भनेर मैले भनिसकेका छु। अनि परमेश्वरले मानव जातिलाई यस ठाउँमा राख्नु भएको छ। कुनै ग्रहमा मानिसलाई राख्न चाहनु भएन, तर परमेश्वरले यही धरतीमा नै मानिसलाई राख्न चाहनुभयो। परमेश्वरले आफ्ना पुत्रहरूलाई यही भ्रष्ट संसारमा राख्न चाहनुभयो, हैन? अनि यस धरतीमा हामी बसोबास गरेका छौँ। अब बाइबलमा हामीले हेर्दाखेरि यो भ्रष्ट भएको धरतीय यो पृथ्वीमा नै परमेश्वरले आफ्नो प्रिय पुत्र येशूलाई पनि पठाउनु भएको हामी देख्दछौँ। यूहन्ना 6:38 यसरी भनिएको छ, आफ्नो इच्छा पूरा गर्न म स्वर्गबाट ओर्ली आएको होइन, तर मलाई पठाउनु हुनेको इच्छा पूरा गर्न आएको हुँ। मत्ती 6:10 फेरि यसरी भन्नुहुन्छ, येशू, तपाईको राज्य आओस्, तपाईको इच्छा स्वर्गमा जस्तै यस धरतीमा पूरा होस् भनेर यहाँनिर येशूले भन्नुभएको छ। येशू यस धरतीय उपनिवेशमा परमेश्वर उहाँको पिताको इच्छा, योजना र चाहना पूरा गर्न आउनु भएको हो भन्ने कुरा यस खण्डबाट हामी बुझ्दछौँ। स्वर्गीय राज्य पृथ्वीमा लिएर आउनु भएको कुराहरू हामी यस खण्डबाट हामी बुझ्दछौँ। स्वर्गीय राज्यको प्रभुत्व, शासन अनि स्वर्गीय संस्कृति, मूल्य, मान्यता अनि नैतिकता अनि जीवन शैलीका कुराहरू कायम गर्नको निम्ति उहाँ आउनु भएको कुरा हामी यस खण्डहरूबाट बुझ्दछौँ भन्ने मलाई लाग्छ। त्यसकारण तपाईँ र हामी परमेश्वरको सन्तानहरू भएर, परमेश्वरको पुत्रहरू भएर अलिकति सोच्नु पर्छ जस्तो मलाई लाग्छ कि परमेश्वरले यस धरतीमा हामीलाई किन पठाउनु भयो, हैन? आफ्नो पुत्रलाई किन पठाउनु भयो? यो प्रश्न गर्दा गर्दै त्यो प्रश्नबाट यो कुराहरू मलाई लाग्छ स्पष्ट हुन्छ जस्तो मलाई लाग्छ कि परमेश्वरले जब आकाश र स्वर्ग र पृथ्वी बनाउनु भयो, त्यो समयमा यो पृथ्वीलाई चाहिँ उहाँले एउटा उपनिवेशको रूपमा उहाँले बनाउनु भयो, हैन? अनि त्यस ठाउँमा मानिसलाई राख्नुभयो। अनि परमेश्वरले आफ्नो स्वर्गीय त्यहाँनिर राज्यको प्रतिनिधित्व गर्नको निम्ति उहाँले मानिसलाई त्यस ठाउँमा राख्नुभयो। र यो कुरालाई परमेश्वरले यी दिनहरूमा पुनर्स्थापना गर्न चाहनुहुन्छ। यही कुराको निम्ति परमेश्वरले आफ्नो प्रिय पुत्र येशूलाई यस धरतीमा पठाउनु भयो। उहाँले धेरै स्वर्गीय राज्यको कुराहरू यस धरतीमा उहाँले गरेर देखाएर उहाँ अहिले जानुभएको छ। ती सबै कुराको अहिले अधिकार येशूले तपाईँ र हामीलाई दिएर जानुभएको छ भन्ने कुरा बाइबलमा हामी देख्दछौँ। त्यसले गर्दाखेरि आजको वचनबाट हामी सायद यही कुराहरू बुझ्दछौँ। परमेश्वरले मानवलाई सृष्टि गर्नुभयो र यस धरतीमा नै राख्नुभयो। यसको एउटा योजना छ, किनभने परमेश्वरले आफ्नो स्वर्गीय राज्यको के भन्छ प्रणाली, हैन, सिस्टमहरू यस धरतीमा लागू गर्न चाहनुहुन्छ तपाईँ र हामीद्वारा। आजको वचन म यही नै राख्न चाहन्छु। परमेश्वरको वचनले सबैलाई आशिष मिलेको छ भन्ने कुरामा म विश्वास गर्दै मेरो वचनलाई यही राख्न चाहन्छु। सबैलाई म जय मसीह भन्छु। जय मसीह। ल म्युट अन भयो।